ओके म चाहिँ भेट्ने आजसम्म पाएको पनि थिएन, आज पाउँदा खुसी छौँ हामी। र त्यस्ताको सरकारले पनि कतिवटा काम गरे, तर यो खालको नवीनतम प्रयोगमा एउटा प्रजातान्त्रिक ढङ्गमा गर्ने भने चाहिँ साह्रै अनुमान लाउन सकिँदैन। किन भन्दा अनुमान केही छैन, भेट्नु मात्रै हाम्रो सेमसापलाई नजिक आएको अस्ति माग गरेको माग पाएँ त मैले। मेरो नाम चतुर सिंह हो, परेङबाट आएको हो। के माग छ तपाईँको? तर मेरो त के गर्नु, एउटा सानो कुरो छ, छोरीको जबको लागि आएको म। जहाँ सरकारै जनताकोमा पुगेर जनताको हितको निम्ति काम गर्ने यो प्रजातन्त्रको एउटा नवीन प्रयोग मान्न। नमस्कार, स्वतन्त्र आवाजमा तपाईँलाई स्वागत छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले 6 दिवसीय पश्चिम सिक्किमको भ्रमणमा हुनुहुन्छ र आज अन्तिम दिन रहेको छ जनता भेटघाट कार्यक्रमको। 3 दिन उहाँले मानेबुङ निर्वाचन क्षेत्रका जनतालाई प्रत्यक्ष भेटेर उहाँहरूको समस्या सम्बोधन गरे भने उहाँले 3 दिन रिन्चेबुङ निर्वाचन क्षेत्रका जनतालाई उहाँले सोझो भेटेर सम्बोधन गरिरहनु भएको छ। आज अन्तिम दिन रहेको छ र आज श्रीबदाममा उहाँले यहाँका स्थानीय जनतालाई सोझो संवाद भेटेर सोझो संवाद गरेर उहाँहरूको समस्यालाई सम्बोधन गरिरहनु भएको छ। आज परेङगाउँ जिपियु, रिन्चेङपोङ जिपियु, देथाङ अनि श्रीबदाम जिपियुका पब्लिकहरूलाई उहाँले भेट्दै हुनुहुन्छ। आजसम्म लगभग 12,000-15,000 उहाँले यो 2 कन्स्टिट्युएन्सीका जनतालाई भेटिसक्नु भएको छ र उहाँहरूको यस भ्रमण अवधिमा उहाँले विशेष गरेर होमस्टेतिर उहाँले आफ्नो होमस्टेतिर उहाँ बास बस्नुभयो। यसको उद्देश्य उहाँले यहाँका स्थानीयहरूको जुन चाहिँ होमस्टे सञ्चालन छ यसमा अझै टेवा पुग्योस्, यसमा अझै मान्छेलाई इन्करेज होस् भनेर उहाँले यी होमस्टेहरूतिर बसिरहनु भएको छ। ढुङ्गे होमस्टे, चौ याक्सा होमस्टे अनि यसरी नै यहाँ श्रीबदामको यो होमस्टेमा उहाँले बसेर यहाँका स्थानीय जनताहरूलाई भेटिरहनु भएको छ। हामीले यहाँ आएर यहाँका गुरुजुकहरू के कारणले भेट्दै हुनुहुन्छ, उहाँहरूको के कस्तो मागहरू छ, यी विविध विषयमा हामीले प्रश्नहरू गरेका छौँ। हामी आज यो कन्क्लुडिङ डेमा साँझमा तपाईँलाई फेरि कति मानिसहरूलाई भेटे यी 6 दिवसको यस भ्रमण अवधि यी विविध विषयमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज। हजुर, आज हाम्रो सामान्य मुख्यमन्त्री साहबलाई भेटी, जुन चाहिँ हाम्रो गाउँको एउटा लोअर सिलगाममा 1 किलोमिटरको एउटा सडक खुनेको थियो, निर्माण भएको थियो, त्यसको कम्पेन्सेसन 2017 लिएर 18, 19, 20 झन्नै 23 भनेपछि 7 वर्षको अवरमा कागजपत्र माथि गेन्टोक चिप एकाउन्टमा पुगेको थियो। त्यसकारण चाहिँ उहाँलाई त्यही यो चाहिँ अलिकति कम्पेन्सेसन भइदियोस्, हामीलाई साह्रै जुन चाहिँ यो कम्पेन्सेसनको आशा बाजीमा रहेको छौँ हामी भनेर हामी 9-10 जनाको एउटा एक समूहमा समावेश गरियो अनि स्वयं मुख्यमन्त्री साहब, माननीय मुख्यमन्त्री साहबले उहाँ हाम मेरो जुन चाहिँ यो कम्पेन्सेसनको अगाडि फेरि वरिपरि उहाँले सेक्रेटरी साहबलाई बोलाएर उहाँलाई आश्वासन दिनुभयो, यति बेसी पनि रहेनछ, 34,86,000 पैसा रहेछ, यो पेमेन्ट गरिदिनुहोस् भनेर उहाँले आश्वासन दिनुभएकोमा म उहाँलाई मुरी मुरी आभारी, एकदमै उहाँको जुन मुखारविन्दबाट र उहाँले लेखिदिनुभयो त्यसमा हामी गाउँले जनतादेखि लिएर आफ्नो जतिवटा मेरो ग्रुपको साथीहरू छ उहाँहरूबाट हाम्रो आन्तरिक हृदयबाट हामी सम्पूर्ण रकमले हामी मुरी मुरी धन्यवाद, साथै हामी उहाँको छत्र छायाभित्र नै हामी बसेर जिउने, उहाँको प्रतिक्रिया अनुसार हामी उहाँकै एउटा लक्ष्यलाई हामी पछ्याएर हामी सही दर्शन काँधमा काँध साथमा साथ दिएर हामी अगाडि बढ्ने महसुस मैले गरेँ। अनि हजुर, म चाहिँ घर माग्दैछु, अरू केही होइन, घर चाहिँ मलाई चाहिन्छ,
सबले पहिला पनि पाएको थिएँ तर मेरो त्यो घर पाएन एलोटमेन्ट मात्रै पायो त्यहाँ जति त्यो त्यतिकै घर आयो त्यही एलोटमेन्ट पनि लिएको छु अहिले म यहाँनिर अन्त हाम्रो उसम साहबले भेटेको थियौँ न आज चाहिँ कसैले राति नै आएको भेटौँ भनेर तर अब भेट्ने भएन एकदमै खुसी छु नमस्कार विशेषतः स्वतन्त्र आवासलाई म धन्यवाद दिन चाहन्छु जुन यो सिक्किम सरकारको जनता भेट कार्यक्रम छ यो अति नै सराहनीय छ अति नै उदाहरणीय छ अनि यो प्रजातन्त्रको नवीन प्रयोग पनि मान्न सकिन्छ किनभने प्रजातन्त्रमा चाहिँ जनता नै सर्वोपरि मानिन्छ र सरकार जनताको समक्षमा आएर आफ्नो मालिकलाई प्रजातन्त्रको धर्म निभ्याउनको निम्ति सोझो प्रत्यक्ष रूपमा जनतालाई भेट्ने अनि जनताको के कस्ता गुनासोहरू छन् के कस्ता समस्याहरू छन् अनि जनताले के कस्ता मागहरू लिएर राख्छन् त्यसलाई सोझै सम्बोधन गर्ने अनि समाधान गर्ने काम यो जनता भेटघाट कार्यक्रममा भइरहेको छ विशेष रूपमा यस कार्यक्रममा सरकार पक्षका हेड अफ द डिपार्टमेन्टदेखि लिएर ल्यान्ड डिपार्टमेन्ट अनि कन्सर्न डिपार्टमेन्टहरू सबैलाई प्रत्यक्ष रूपमा संलग्न गराएर यो कार्यक्रम गरिरहेको छ यो प्रजातन्त्रमा सरकारको एउटा नवीन प्रयोग जहाँ सरकारै जनताकोमा पुगेर जनताको हितको निम्ति काम गर्ने यो प्रजातन्त्रको एउटा नवीन प्रयोग मान्न सकिन्छ र विशेषतः एसकेएम पार्टीको सरकार प्रजातन्त्रलाई मान्ने सरकार हो प्रजातान्त्रिक समाजवाद अनि मानवतावादको सिद्धान्तलाई अगाडि राखेर जहिले पनि जनताको हितमा काम गर्ने सरकार भएको कारणले गर्दा अनि समावेशी राजनीति अनि समावेशी विकास इन्क्लुसिभ डेभलपमेन्ट अनि इन्क्लुसिभ पोलिटिक्सलाई अगाडि राखेर काम गर्ने हुनाले गर्दाखेरि जनताले जन कल्याणकारी योजनाहरू जन सरोकारका योजनाहरू जनहितका कतिवटा कार्यक्रमहरूलाई सोझै रूपमा उनीहरूको समस्यालाई यस मार्फत समाधान गर्ने यसको उद्देश्य हो यसलाई विभिन्न आयामबाट हेर्न सकिन्छ विभिन्न डाइमेन्सनबाट हेर्न सकिन्छ तपाईँले देख्नु हुँदैछ जनताहरू समाजको हितको व्यक्तिगत माग सामूहिक मागदेखि लिएर गाउँघरमा के कस्ता समस्याहरू छन् उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो मालिक यानि कि जनताको जुन आफ्नो माग छ त्यसलाई सोझै रूपमा जस्तै मागहरू पनि लिएर अगाडि आएको छ उहाँहरूको सोझै रूपमा मागको समस्याको समाधान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले साहबले गरिरहनु भएको छ र यसमा हेरिल्यायो भने स्वास्थ्यको क्षेत्रदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर पशुपालनदेखि खेतीपाती सबै क्षेत्रलाई समेटिएर जनताले आफ्नो माग आफ्नो गुनासो आफ्नो समस्याहरूलाई यसरी अगाडि ल्याएर आफ्नो मुख्यमन्त्री समक्ष राख्नु पाएको छ यहाँबाट के भान हुन्छ भने सिक्किममा प्रजातन्त्र 1975 यता मर्सपट्टि आएको हो र त्यस्ताको सरकारले पनि कतिवटा काम गरे तर यो खालको नवीनतम प्रयोगमा एउटा प्रजातान्त्रिक ढङ्गमा गर्ने भने चाहिँ साह्रै अनुमान लाउन सकिँदैन किन भन्दा जुन 25 वर्ष सरकार सिक्किममा रहेको थियो त्यो सरकारले जति जनता 25 वर्षमा भेटेको छ तर यहाँ त 4 वर्षभित्रमा त्योभन्दा पनि अधिक भेटेको यहाँ सबै यहाँका आउने युवा साथीहरूदेखि लिएर सबै बुद्धिजीवीले अड्काल गरिरहेका छन् अनि 25 वर्षीय सरकारले यसरी जनतासँग त भेट्ने कार्यक्रम सायद एक दुईपल्ट गर्नुभयो होला त्यो जनता मेला मार्फत जहाँ जनता मेलामा चाहिँ 4 घन्टा 5 घन्टा आफ्नो भाषण सुनाएर जनतालाई टन्टनपुर घाममा सेकाएर है आफ्नो राजनीति रोटी सेक्ने काम गरे तर यहाँ त त्यो भएको छैन यहाँ त युवाहरूले सरकारी नोकरीको अर्डरदेखि लिएर उद्योग धन्दा वाणिज्यदेखि लिएर विभिन्न के केमा आफ्नो इच्छाहरू छ के कमी छ
त्यसलाई उहाँहरूले सोझै रूपमा लिएर गइरहेको है तपाईँहरू सबै हामीले देखिरहेको छौँ, अवलोकन गरिरहेका छौँ। र त्यसले गर्दाखेरि चार वर्षको सरकारले जति जनता भेटेको छ, यो एसकेएम गभर्मेन्टले जनता भेटेको छ, 25 वर्षमा पनि भेटेको छ होइन, र अझै पनि यो सरकारलाई 25 वर्ष अगाडि लिएर गयो भने चाहिँ कति चाहिँ जनता भेट्नुहुन्छ होला। यहाँको सबैको समाधान पूर्ण रूपमा समाधान गर्ने हामीले अनुमान काटिसकेको छौँ। र त्यसले गर्दाखेरि यस जनता भेट कार्यक्रममा सबैजनाको सहभागिता रहेको छ, यहाँहरू सबै सबैलाई हार्दिक बधाई छ। अनि विशेष त अस्ति 03 मानेबुङ निर्वाचन क्षेत्रदेखि 7 तारिकदेखि सुरु गरिएको यो आरम्भ गरिएको यो जनता भेट कार्यक्रम आज रिन्चेबुङमा जम्मा 53 वार्डका जनताहरूलाई भेट्ने, लगभग 15,000 भन्दा बेसी मतदाता रहेको जनताहरूसँग सोझै भेटेर उहाँहरूको समस्यालाई समाधान गर्ने काम जनताले पूर्ण रूपमा गरिरहनु भएको छ। र तपाईँलाई धन्यवाद। नाम चतुर सिंह हो, परेङबाट आएको हो। के माग छ तपाईँको? तर मेरो त के गर्नु, एउटा सानो कुरो छ, छोरीको जबको लागि आएको म, तर म नानीलाई धेरै पढ्न सकिनँ, 12 पढाएँ, अनि जब पाउँछु कि भनेर म यहाँ सेम्सालाई भेट्नु पाउँछु कि भनेर आएको सर। अब के गर्नु, म गरिब छु, मैले निकै पाएको भएँ, तर अलिकति हाम्रो आशा छ, हामी गरिब दुःखी हो, गरिब दुःखी चाहिँ अलिकति जब पायो भने अलिकति नानीहरूले बाबा आमालाई पाल्छ कि भन्ने अलिकति आशा छ। तर म भेटेको छुइनँ, आज फर्स्ट टाइम हो। आज माग केही छैन, भेटघाटको लागि, अन्त अलिकति आँखा अलिक कमजोरी हुँदैछ कि त्यसले गर्दाखेरि देथाङबाट नरपति शर्मा। माग एउटा झोडाको काम लिएर आएको छु। हजुर, अरू छैन। एकदम राम्रो शान्तिसँग भेट पाइए जस्तो छ। बिहान त भने हुँदैन, 8-9 बजी त के, 1 बजी राति नै आइपुगेको नि। के गर्नु, लाइनमा बस्नै पर्छ। एकदम हर्ष छ, खुसी। मेरो माग एउटा पुल छ, एउटा पुल छ गाउँको बिचमा कि, त्यसलाई अलिक बनाइ माग्नु छ र त्यसको माग छ, आवश्यक छ। स्कुल नानी हिँड्ने ओर्ने यताउता सब बाटो त्यही हो, पुल छैन। अहिले हामी त केही छैन, अहिले त छैन, अलिक कम्ती छ। पानी पर्दा चाहिँ जोड आउँछ मजाले, अहिले चाहिँ अलिक कम्ती छ, अलिक कम्ती छ। मुख्यमन्त्री भेट्नुको लागि नै बहुत इच्छा छ, इच्छा खुसी छ। माग केही छैन, भेट्नु मात्रै, हाम्रो सेमसापलाई नजिक आएको, अस्ति माग गरेको माग पाएँ त मैले, भेट्नै मात्रै। त्यहाँदेखि के भन्नु र, अब नाता नातिको लागि एउटा कोसिस छ मेरो, उनीहरूको नाम दिएको छु र बुढोले चाहिँ भेटौँ भनेर मात्रै, र अरू के भन्नु पर्नेछ। मेरो माग घर माग्दछु, एउटा देवीथान माग्दछु, देवथान बनाइ माग्दछु, एउटा शिव मन्दिर बनाइ माग्दछु। त्यहाँको आधी एकर जमिन चाहिँ रक गार्डन बनाउनुको लागि सरलाई सेमसापलाई देखाएको, पहिले नै उहाँले आफै हेरेको हो, र मैले त रिपोर्ट मात्रै चढाउनु हो। मलाई उहाँले राम्रै चिन्नुहुन्छ, चिन्नुहुन्छ, पार्टीमा हामी सँगै हिँडेको, हामी सेमसाप जेल बस्छौँ, हामी गएर बसेको हो। नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लटरी। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर।